अभिवादन। नेपालमै कतिपय जातिहरू अझै गुफामा जीवन यापन गरिरहेका छन्। याद राख्नुस् यसलाई। गुफा युग नागिसकेको हजारौं वर्ष भइसक्यो। मान्छेले गुफा युगको लक्ष्मण रेखालाई काटेर विकासको शिखरमा लम्केको हजारौं वर्ष भइसक्दा पनि त्यही मान्छे भित्रका मान्छे अझै गुफा भित्र कैद छन्। याद राख्नुस् यसलाई। त्यसकारण मान्छेको विकास भनेको सबै मान्छेको विकास एकैपल्ट हुँदैन रहेछ, भएको छैन रहेछ। याद राख्नुस् यसलाई पनि। किन भन्नाले हामी मान्छे भन्ना साथ समान ठान्छौं, समान भन्छौं, तर समान रूपमा विकास भएको पाइँदैन, भइरहेको छैन पनि। कोही अझै गुफा युगमा छन् त कोही अहिले आधुनिक युगमा छन् मान्छे। यसकारण एउटा कुरा पक्कै बुझौं कि मान्छे हुनु पर्याप्त होइन। मान्छे गुफामा पनि छन् अझै, र मान्छे चन्द्रमामा टेकेका पनि छन्। त्यो चन्द्रमामा टेक्ने मान्छे पनि मान्छे, गुफामा रुमल्लिरहेका मान्छे पनि मान्छे। त्यसैले मान्छेको चोला पाउँदैमा हामी जम्मै मान्छे हुँदैनौँ। आकार प्रकारले जरुर हामी मान्छे हौं, तर यथार्थमा हामी मान्छे नहुन सक्छौं। मित्र, मलाई पुनः एकपल्ट त्यो डायोजेनसको कहानी याद आइरहेको छ। नाम उनको हो डायोजेनस। आजभन्दा 2300 वर्ष अगाडि एथेन्सको सडकमा बलेको लालटेन लिएर दिउँसै यताबाट उता, उताबाट यता नगर परिक्रमा गर्न थाल्छन् डायोजेनस। उनी महान विश्वविख्यात सन्त। उनी त्यही बेला पनि युनानका श्रद्धेय पात्र। उनी युनानका आशाको केन्द्र पनि थियो त्यही बेला। तर यस्तो बुद्धिमान मान्छे, यस्तो ज्ञानी मान्छे दिउँसै बलेको लालटेन लिएर सडकमा हिँडेको देख्दा सबै मान्छेमा प्रश्न उठ्नु स्वाभाविक थियो। गर्छन् प्रश्न, महोदय, महाशय, के तपाई दिउँसो यो घाममा, यो प्रकाशमा बलेको लालटेन लिएर के गर्दै हुनुहुन्छ? भीडको प्रश्न सुनि गम्भीर मुद्रामा जवाफ पस्कन्छन् उनी, म मान्छे खोज्न आएँ। के भन्नु भएको रे? म मान्छे खोज्दैछु। सबै मान्छेले आश्चर्यचकित भई जिज्ञासा जाहेर गर्छन्, के हामीहरू मान्छे होइनौं? उनी हाँस्छन् र भन्छन्, तिमीहरू आकार प्रकारमा मान्छे हौ, तर यथार्थमा मान्छे हुन बाँकी नै छौ। आकार प्रकार मान्छेको जस्तै छ, वन मान्छेबाट विकास भइसकेको छ। याद राख्नुस्, त्यसमा शंका छैन। होमियोसेपियन्स भइसकेको छ, शंका छैन। तर बाँच्ने शैली अझै जनावरको जस्तो जस्तै, खाली खानु पाए पुग्ने, खाली मोज गर्न पाए पुग्ने, खाली सुतेर रात कटाउनु पाए पुग्ने, सन्तानहरू इलिलिलिलिले जन्माएर आहार भए मैद्रा मुद्रा, आहार भए निद्रा मैथुन, जनावरको प्रति तिमीहरूमा पनि समान रूपमै छौ। त्यसकारण तिमीहरू मान्छे हुने उम्मेदवार हौ। तिमीहरू अझै मान्छे होइनौ, किनभने तिमीहरूले मान्छे आफूलाई ठान्यौ भने तिमीहरू मान्छे हुनेबाट चुक्छौ। याद राख्नुस् यसलाई। तिमीहरूले यदि आफूलाई मान्छे ठान्यौ भने तिमीहरू मान्छे हुनुबाट चुक्छौ। मान्छे त भएकै छैन, मान्छे हुने अवसर पाएको हो। यो जिन्दगीलाई म मान्छे भएँ भनेर भुल नगर्नुस्।
हुने अवसर जरुर पाएको हो, उम्मेदवारी हो। तपाईले त्यो ज्याकेट लाउन जान्दैमा, खुट्टामा जुत्ता र मोजा चाहिँ घस्काउन जान्दैमा म मान्छे भएँ भनेर भुलचुक नगर्दा हुन्छ। र यही कुरा मलाई भोल्टेयरको क्यान्डिडमा आएको प्रसङ्गसँग जोड्न चाहन्छु कि उनी भन्छन्, ओहो भगवान पनि बडा गजबकै रहेछ कि उनले टाउको पनि यस्तो मिलाएर बनाए टोपी छिर्ने गरी। मलाई भगवान साह्रै बुद्धिमान लाग्छ, किनभने मान्छेको टोपी खेर जाला भनेर टाउको गोलो गोलो बनाइदिए। याद राख्नुहोस् यसलाई। ओहो मान्छेको हात पनि यस्तो, जिउ डाल यस्तो, कोटलाई ठ्याक्कै फिट हुने, अन्यथा शरीर बनाइदिएको भए बिचरा टेलर मास्टरहरू के गर्थे होला, कसरी बाँच्थे होला उनीहरू। खुट्टा पनि जुट्टालाई फिट हुने, वाह। हिप पनि पाइन्टलाई ट्याक्कै मिल्ने, वाह। भगवान गजब हुँदो रहेछ, गजब बुद्धिमान हुँदो रहेछ। उनलाई पहिल्यै थाहा थियो कि यस्ता यस्ता मान्छे धरतीमा जन्मिन्छन् र कोट प्यान्ट यो कमिज यो जम्मै काम आउनु पर्छ। याद राख्नुहोस्, अहिलेसम्म हामीले यही कोट प्यान्ट जुत्ता टोपीलाई स्याहार्दा स्याहार्दै जिन्दगी चिहानसम्म पुर्याइरहेका छौँ। बस जिन्दगीको नाउँ जुत्तामा पालिस रगड्ने, टोपी ढलक्क ढल्काउने, कोट चटिक्क पर्ने गरी लाउने, अनि रोबोट जस्तै ट्याक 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 ट्याक। बस त्यसको नाम जिन्दगी भन्छौँ हामीहरू। चट्ट सुरुवाल दौरा सुरुवाल पनि लाएको छ, कसको गुलामी गर्नलाई बिहानदेखि निस्केको छ थाहा छैन। गाडीमा चढेको छ, भ्रम पनि भयो मै मालिक हुँ कि यही मालिक हो। दुई चार जना इज्जत नभएकाहरूले इज्जत ठोक्छन्, वाह इज्जतदार भइहाल्यो। सलाम पनि उनीहरूको, इज्जत पनि उनीहरूले दिने। जसको इज्जत जिन्दगीमा छँदै छैन उनीहरूले इज्जत दिँदा फुरङ्ग हुन्छ। मलाई धेरै पहिला सुनेको एउटा चुटकुला याद आयो। कुरो अलिकति पुरानै, तर कुरोको चुरो अहिलेसँग ट्याक्राक्कै मिल्छ। एकजना मन्त्री महोदय सिंहदरबारको गेट छिर्दै थिए। त्यत्तिकैमा आवाज आउँछ, ओइ नाम नलिऊ, किन भन्नाले यो नाम सबैलाई फिट हुन्छ, त्यसकारण म नाम लिन्छु। ओइ मन्त्री झस्किन्छ, मलाई ओइ भनेर बोलाउने यो सिंहदरबारमा त हुँदैन, अन्य दरबारमा होला, तर सिंहदरबारमा त हुनै पर्दैन। त्यसकारण सिंहदरबारको सिंह त मै हुँ। याद राख्नुहोस्, सिंहदरबारको सिंह त मै हुँ। 8 सालमा क्या सिंह भागेको त्यहाँबाट। त्यसकारण मलाई बोलाउने को होला, कोही पनि होइन, भ्रम होला, अलिअलि पिएको पनि हुँदो हो सायद। त्यसकारण भ्रम होला, यो दिउँसो घाममा मलाई भ्रम भयो होला भनेर बिस्तारै यताउता हेरेँ, कोही पनि छैन। 12 बजे कुथियो र सडकमा भित्र छिर्न खोज्दा फेरि ओइ सुन्दैनस् कि क्या हो, अब त पक्कै कसैले बोला। यसरी हेर्छ मान्छे फिटिकै छैन। पृथ्वीनारायण शाह एउटा खडा खडा हात यसरी औँला खबरदारको मुद्रामा। यो खबरदारको मुद्रालाई पनि धेरैले धेरै अर्थ लाउँदो रहेछ। एकतारे के रे यो खबरदारीको मुद्रा। अनि उनलाई लाग्यो ओहो अदनान शाहले खबरदार गर्नुभएको रहेछ, पृथ्वीनारायण शाह नै बोलेको होला। तैपनि अब हो कि होइन, मूर्तिले के बोल्दै बोल्दैन कि भनेर भित्र छिर्न खोज्दा फेरि ओइ यता आएन बा भन्ना साथ अब त जानै पर्यो। शालिक मुनि गएर टाउको झुकान्छन्, ओहो रिसानी माफ होस्, भुल भयो।
अनि पृथ्वीनारायण शाह बोल्नुहुन्छ यो देश एकीकरण गर्ने म, देश बनाउने मलाई यहाँ सडकमा उभ्याएर तिमीहरू चाहिँ गाडी छोडेर देश नौ मेरो गाउँ तेरो यो त भएन। त्यत्तिकैमा मन्त्री महोदय साह्रै डराएर हजुर एउटा कार ल्याऊ, मर्सिडिज बेन्ज ल्याऊ। पर्दैन मलाई, मेरो परम्पराको अनुकूल छैन, किन बानी छैन, घोडा ल्याजा। त्यत्तिकैमा घोडा खोज्न दौडा दौड असन्ती र आइपुगी। असन्ती र अर्को मन्त्री महोदयसँग उनको मुठभेड भएछ, जम्का भेट भएछ। त्यत्तिकैमा अर्को मन्त्री महोदयलाई सारा कुरा वृत्तान्त सुनाउँछ के प्रधान शाहले बोलेको भन्नासाथ अर्को मन्त्री महोदय साह्रै चतुर, नेपालको चतुर मन्त्रीमा गनिन्थ्यो। त्यसकारण उनले के भने भन्नाले होइन होला त्यो प्रधान शाहले पनि बोल्छ, तपाईले अलिअलि पिउनु भएको कारणले गर्दा भ्रम भयो होला। अनि त्यो पहिलो मन्त्री के भन्दैछन्, होइन भ्रम त होइन, हुँदै होइन, मैले भोगेकै कुरा। त्यत्तिकैमा दुवै ल त्यसो भए हेर्न जाउँ न साँच्चै हो कि होइन भनेर दुवै जान्छन्। दुवै मन्त्री त्यो मन्त्रीलाई अगाडि देख्न साथ प्रधान शाह कड्किन्छन्। ए मोरा मन्त्री, तँलाई मैले घोडा ल्याऊ भनेको, त गधा लिएर आइस। डायोजेनिसको कुरा कि म मान्छे खोज्न लालटेन लिएर बाहिर आए, किन भन्नाले यहाँ मान्छेको रूप मान्छे बुद्धि गधाका धेरै छन् र यस्ता व्यङ्गहरू महान साहित्यकारहरूले बार बार गरेका छन्। त्यसमध्ये भोल्टेयरकै एउटा प्रसङ्ग म पुनः जोड्न चाहन्छु। यो आजको देशको राजनीतिक प्रसङ्गसँग पनि मेल खाने भएकोले म भोल्टेयरको प्रसङ्ग फेरि जोड्न चाहन्छु। राज्य कोषले राज्य कोष सुक्दै गएकोले युद्ध चल्दै थियो, समस्या बढ्दै थियो। त्यसकारण राज्यले निर्णय के गर्यो भने कि राज्यमा भएका सम्पूर्ण घोडाको आधा घोडा बेचेर त्यस पैसाबाट राज्य सञ्चालन गर्नु पर्यो भन्ने निर्णय भयो। याद राख्नुहोस्, आधा घोडा, लाखौं, त्यो बेला घोडाकै जमाना थियो, लाखौं घोडा मध्ये आधा घोडालाई बेच्ने, त्यसबाट राज्यले पैसा पाउँछ र त्यो पैसाबाट राज्य सञ्चालन गर्ने निधो भयो। त्यत्तिकैमा भोल्टेयरले एउटा व्यङ्ग्यात्मक कविताको बाण हानी। उनको कवितामा उनले लेखे कि राज्यको आधा घोडा बेच्नु भन्दा संसद भवनका आधा गधाहरूलाई छुट्टी दिएको भए यो देशको कल्याण। यो महान कुराहरू कुनै न कुनै देशमा कुनै न कुनै कालमा मिल्दो जुल्दो रहेछ। हाम्रो देशसँग पनि कहीं यो कुरा मिल्छ कि चिन्तन गर्ने बेला आएको छ। त म प्रसङ्ग डायोजेनिसको गर्दैछौँ कि मान्छे अझै मान्छे भएको छैन भनेर उनले ठोकेको आज 2300 वर्ष नागिसक्यो र यो हालत अझै जारी छ। अब म अलिकति कुरालाई मोड्छु। अहिलेसम्म मान्छेले दुईवटा मोर्चामा मानव जातिले हारेका छन्। पहिला समस्या के थियो भने मान्छे शिक्षित भएन, शिक्षित बनाउनु पर्यो, शिक्षाको उज्यालो छर्नु पर्यो, शिक्षा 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 भनेर कक्षा लगायो। यो विश्वव्यापक रूपमा आएको मानव जातिले खोजेको सबभन्दा ठुलो कुरा शिक्षाको उज्यालो थियो। शिक्षाको महत्ताको कारणले गर्दा अब दुनियाँमा थोरै देश मात्रै बाँकी छ जहाँ शिक्षाको उज्यालोबाट मान्छे वञ्चित छन्, थोरै देश। अनि अर्को समस्या गरिबी गरिबी गरिबी, किन भन्नाले यही गरिबीलाई निवारण गर्नको लागि कार्ल मार्क्स जस्ता मान्छेहरूले राजनीतिक व्यवस्थाको सर्वहाराको सत्ताको कल्पना गरे
मानव गरिबी भनेको हुनै भएन, गरिबी हुनु भनेको साह्रै ठुलो अभिशाप हो, यो सबैले बुझेको। इभन बुद्धको पालामा, बुद्धको वचनमा सुन्दा यो कुरा झल्किन्छ। उहाँले एक ठाउँमा भन्नुभएको थियो, जिगच्छा परमा रोग। जिगच्छा भनेको भोक, भोक भन्दा ठुलो रोगै छैन। सबभन्दा ठुलो रोग हो मान्छेको भोक। किन भन्नाले खान पाएन भने मान्छेहरू जे गर्न पनि तयार हुन्छन्। जिगच्छा, जिगच्छा परमा रोग, यानी भोक सबभन्दा ठुलो रोग हो। यो बुद्धको 2500 वर्ष अगाडिको वचन। बुद्ध जस्तो आध्यात्मिक मान्छेमा पनि यो भौतिक चिन्तनको छाप हामी यसमा देख्छौँ। त्यसैले यहाँनिर हामीले बुझ्नुपर्ने कुरो के त भन्नाले कि मान्छेको लडाईँ दुईवटा मोर्चामा जारी रहेको थियो। एउटा शिक्षा र अर्को गरिबीको निवारण। विज्ञानको विकास भयो, शिक्षाको विकास पनि भयो र अहिले आएर सारा संसारको दुईवटा मोर्चामा उनीहरू हारिरहेका छन्। शिक्षा पाए, शिक्षाको समस्या छैन, संसारमा अब शिक्षाको समस्या रहेन। गरिबीको समस्या पनि रहेन। कतिपय देशमा मान्छेहरूको लागि खान बस्न लाउन सम्पूर्ण व्यवस्था राज्यको तर्फबाट गर्ने व्यवस्था पनि छन्। त्यसकारण गरिबी र अशिक्षा अब समस्या रहेनन् धेरै देशमा। तर यति हुँदै पनि मानव जातिले दुईवटा मोर्चामा हारेका छन्। एउटा हो सबै कुरा पाएर, शिक्षा र सम्पत्ति पाएर पनि स्वास्थ्य पाउन सकेन मानव जाति। याद राख्नुहोस्, अमेरिकादेखि लिएर रुससम्म या नेपालदेखि लिएर पेरुसम्मको कुरा गरे तापनि हामी त्यही देख्छौँ कि मानव जाति स्वस्थ हुन सकेन। सम्पत्ति प्रशस्त छ। मैले बार बार भन्दै गरेको छु, अमेरिकाको मुटुको रोग 1 नम्बरको किलर। कि त्यहाँ पैसा छैन र? के त्यहाँ वैज्ञानिक छैनन् र? के त्यहाँ चिकित्सक छैनन् र? विचार गर्नुहोस्। मानसिक रोगको कुरा गर्ने हो भने, डिप्रेसनको कुरा गर्ने हो भने 1/3 मान्छेलाई डिप्रेसनले गाँजिरहेको छ। यसैले यो दुईवटा मोर्चा, मान्छे अझै स्वस्थ छैन, मान्छे अझै शान्त छैन। याद राख्नुहोस् है, मैले स्क्यान्डिनेभियन कन्ट्रिजका वैज्ञानिकहरूसँग भेटघाट गर्ने मौका पाइरहन्छु र उनीहरू बडो सुस्केरा हालेर कुरा गर्छन्। ओहो, मान्छेसँग सबै छ यहाँ हाम्रो देशमा, तर सबै भएर पनि डिप्रेसन हुने संख्या कम छैन, सबै भएर पनि आत्महत्याको संख्या कम छैन, सबै भएर पनि मान्छे हाँस्न पाइरहेको छैन, दिल खोल्न सकिरहेको छैन। यही कुरा जापान जाने मान्छेहरू बताउँछन्। जापानमा सबै कुरा छन् तर मुखमा हाँसो छैन। याद राख्नुहोस्, मान्छे ह्याप्पी छैन। मानसिक रूपमा मान्छे पीडित दुखी केही नपाएर पीडा हुनु सबैलाई थाहा हुने कुरा हो। तर सबै पाएर पीडा भयो भने कसलाई थाहा हुन्छ व्यथा त्यसको। त्यसकारण एउटा कुरा याद राख्नुहोस्, मानव जाति एउटा अनौठो मोडमा आएर खडा भएको छ। अनौठो मोड जहाँ कि या त ऊ पूर्णतया डिस्ट्रक्सनतिर जान सक्छ, किन भन्नाले त्यसको लागि पनि हतियार हामीले जम्मा गरिसक्यौँ, या त पूर्णतया नयाँ युग सुरु गर्नको लागि जसलाई हामी मनोक्रान्ति भन्छौँ कि सम्पूर्ण चेतनामा क्रान्ति भन्छौँ। किन भन्नाले मान्छेले धेरै क्रान्ति ल्याइसके। सुरुमा रक्त क्रान्ति महत्त्वपूर्ण आयो, त्यसपछि हरित क्रान्ति महत्त्वपूर्ण भयो ल्याइयो, त्यसपछि श्वेत क्रान्ति आइयो, सूचना क्रान्ति भइरहेकै छ। सबै क्रान्ति हरेक मोर्चामा क्रान्तिमा हामी अग्रगण्य नै रह्यौँ। तर एउटा क्रान्ति अझै बाँकी छ, यो सायद अन्तिम क्रान्ति होला, मनोक्रान्ति। किन भन्नाले मनको मोर्चामा ऊ अझै हारिरहेको छ, मनको मोर्चामा ऊ अझै चाहिँ पराजय भोगिरहेको छ। त्यसैले या त आउने युग पुराका पुरा मनोक्रान्ति गरेर सुरुदेखि अन्त्यसम्मका कुरालाई हामी बदलेर, मूल्य र मान्यतालाई बदलेर, जिन्दगीलाई हेर्ने कुरालाई बदलेर अगाडि बढ्छौँ। यहाँ हाम्रा नेपालका वरिष्ठ साहित्यकार हुनुहुन्छ,
र उहाँ समक्ष म यस्ता कुरा वकाल्न पाउँदा आफूलाई रिलिफ हुन्छ, वक्लेपछि रिलिफ हुँदो रहेछ। मैले धेरैपल्ट भनेको कुरा म उहाँलाई साक्षी राखेर अझै भन्छु, साँच्चै भन्ने हो भने यो देशमा सबभन्दा बढी तारिफ भएको, यो देशमा सबभन्दा बढी पढिने कुनै लेखक छ भने उनको नाम लक्ष्मीप्रसाद देवकोटा। यो देशमा सबभन्दा लोकप्रिय साहित्यकार, यो देशमा सबभन्दा बढी पढिने साहित्यकार लक्ष्मीप्रसाद देवकोटा हो। तर मेरो कुरा सुन्ने हो भने लक्ष्मीप्रसाद देवकोटालाई बहिष्कार गर्नुपर्छ। नझस्कनुहोस्, मैले झस्कने काम गर्ने हो, यहाँ झस्कने भए केही काम गर्ने होइन। लक्ष्मीप्रसाद देवकोटा जस्ता मान्छेलाई मानव जातिले पुनर्मूल्याङ्कन गर्नुपर्छ, किनभने देवकोटाले महान कृति जरुर छोडे तर महान जिन्दगी बाँचेर गएन। त्यसकारण मानव जातिले एउटा महाभूल कहाँ गर्यो भने मान्छेको निर्जीव कृतिलाई महत्त्व दिने, सजीव मान्छेलाई बहिष्कार गर्ने, सजीव मान्छेलाई वास्ता नगर्ने, तिरस्कार गर्ने, जहाँ मान्छेको मूल्य होइन कागजको मूल्य बढी आँकिन्छ। यस्तै बाँच्यौँ हामीहरू। कागजको लागि मर्यौँ, कागजको लागि बाँच्यौँ, मान्छेको लागि मर्न सकेनौँ, मान्छेको लागि बाँच्न सकेनौँ हामीहरू। त्यसकारण लक्ष्मीप्रसाद देवकोटालाई पढ्ने हाम्रा युवाहरू के भन्छन् भने ए बाबा चुरोट नखा, गाँजा नखा भन्दाखेरि ल देवकोटाले त खान्छन्, हामीले नखाने। देवकोटाको कविता पढेर सायद थोरै मान्छे मात्रै महान भयो होला, तर देवकोटाको चरित्रलाई ग्रहण गरी गरी लाखौं युवाहरूले चुरोट मुखमा दल्दै गरे होला। त्यसकारण देवकोटाले के कुरा लेखे त्यो देशको लागि महान कुरा होइन। देवकोटा कसरी बाँचे त्यसबाट मानवताको मूल्य आँकिनुपर्छ। त्यस्तै कुनै पनि साहित्यकारले साहित्य महान लेख्नु भन्दा महान जिन्दगी बाँच्ने मान्छेलाई सलाम ठोक्ने युग सुरु गर्नु। किन भन्नाले अहिलेसम्मको इतिहासमा यस्तै 4-5% मान्छेले 95% मान्छेलाई बेवकूफ, जाहिल, गुलाम बनाउनुमा थुप्रै मनोविज्ञानका हतियार प्रयोग गरेका छन्। ती मध्ये एउटा हतियार शिक्षा हो, एउटा हतियार मनोरञ्जन हो। मैले धेरैपल्ट भनेको छु। त्यसकारण आगामी युगमा मान्छेको कृतिलाई मान्ने होइन, प्राथमिकता मान्छेको जीवनलाई मान्ने। ऊ कसरी बाँच्छ उसलाई सलाम गरौँ, ऊ कसरी बाँच्छ उसलाई प्रशंसा गरौँ। एकजना मान्छेले के निर्माण गरे त्यो ठुलो कुरा होइन, यदि कृति नै महान कुरा हो, देवकोटाले लेखेको कृति महान कुरा हो, त्यसकारण देवकोटालाई मान्नु पर्छ भने म भन्छु देवकोटा भन्दा महान त उनकी आमा हुन्, उनकी बाबा हुन्, जसले त्यस्तो कृति जन्माए। देवकोटालाई जन्माउने आमा देवकोटा भन्दा महान मान्नु पर्यो। किनभने देवकोटाले मुना मदन लेखेर उनी महान भयो भने देवकोटालाई नै जन्माएर जन्माउने आमाको नाम पनि थाहा छैन हामीलाई। त्यो बाबा जसले देवकोटालाई हुर्काउने तर्खरमा बुढा भएको त्यो बाबाको नाम पनि थाहा छैन। याद राख्नुहोस्, यो मानव जाति यति कृतज्ञताको पाठ सिक्दैछ, यति कृतज्ञताको पाठ सिक्दैछौँ हामीहरू कि बार बार मलाई याद आउँछ त्यो वचन कि हमें माँ के दूध के साथ झूठ पिलाए गए। आमाको दूधको सँगसँगै हामीलाई वर्णमाला नै गुलामीको बारखरी पढाउन थाले, हामीलाई बेवकुफी र पागलपनको बारखरी पढाउँदै हुर्काएको हामीलाई। त्यसकारण हामी जति यो बारखरी पढ्छौँ त्यति गुलामी गर्न चतुर हुन्छौँ, त्यति बेवकुफ बन्नुमा हामी बुद्धिमानी ठान्छौँ। यस्तो युगमा आएर हामी भट्क्यौँ। त्यसकारण मानव जाति यस्तो युगमा आएकै कारणले गर्दा, यो पाप मानव जातिले गरेकै कारणले गर्दा, यो अपराध मानव जातिले गरेकै कारणले गर्दा आज सबै कुरा पार पनि मानव जाति शारीरिक रूपमा स्वस्थ छैनन्, मानसिक रूपमा सन्तुलित छैनन्, ह्याप्पी छैनन्, सुखी छैनन्। किन हुनु?
किन भन्नाले उसको प्रायोरिटीले नै मात खाइसक्यो, उसको प्राथमिकता चयनले नै मात खाइसकेको छ। याद राख्नुहोस् त्यो वचन, रामले माछा खान्छ, राम माछा खान्छ। यो वचनमा 3वटा शब्द छ, राम माछा खान्छ। राम पहिला आयो, माछा पछि आयो, त्यसपछि खान्छ अन्तमा आयो। अब यो प्राथमिकता चयनमा यताउता पर्यो भने राम माछा खान्छ, यताउता गरौँ माछा राम खान्छ, कति फरक भयो विचार गर्नुहोस् त। रामले माछा खान्छ, माछाले राम खान्छ। तपाईको नाम राम भएको भए थाहा हुन्थ्यो। त्यसकारण मानव जातिमा यही प्राथमिकताको चयनले मात खाएको छ। देवकोटा कसरी बाँचे त्यसलाई हामीले मूल्याङ्कन गरेनौँ। एकजना साहित्यकार कसरी बाँचे वन्दनीय त त्यही कुरा, त्यसलाई त वास्तै गरेनौँ। एकजना राजनेता कसरी बाँच्छन् त्यसलाई त वास्तै गरेनौँ। तर उनले कस्तो भाषण दिन्छ, उनले कसरी नीति निर्माण गर्छ त्यसमा हामी चाहिँ ध्यान दिन पुग्यौँ। आखिर उनको नीति निर्माण, उनको भाषणभन्दा ऊ बिहानदेखि उठेर बेलुकासम्म कसरी बाँच्छ, स्वास्नीसँगको उसको सम्बन्ध के छ, छोराछोरीलाई उसले कसरी बिहेभ गर्छ, त्यसकै आधारमा ऊ आदरणीय हुनुपर्ने हो। तर दुर्भाग्यवश त्यसको आधारमा ऊ आदरणीय भएन। हाम्रा वरिष्ठ राजनेता कृष्ण प्रसाद भट्टराईजी खुल्लम खुल्ला भन्नुहुन्छ, म चुनाव लड्नुको कारण पनि रक्सी खानलाई चाहिँ भत्ता आउँछ कि भनेर। नेपाली जनतालाई यो भन्दा ठुलो मुखमा तमाचा अरू के हुन सक्ला? अनि नेपाली पत्रकारहरूको पत्रिका रङ्गिन्छन् यस्तै मान्छेको छापाबाट, यस्तै मान्छेको कुराबाट। टेलिभिजनको पर्दा भरिन्छ यस्तै मान्छेहरूबाट। समाचारमा पनि यस्तै मान्छेको नाम आउँछ। याद राख्नुहोस्, जसले जीवनमा जिन्दगीको मूल्यलाई कहिल्यै पनि स्वीकार गरेनन्, जिन्दगीलाई कहिल्यै सम्मान गरेनन्, राष्ट्र बचाउने, राष्ट्र भनेको माटो हो, कसैले बचाउनु पर्दैन, कहिले जै पनि बचिरहेको छ, माटो कहिले मर्छ। याद राख्नुहोस्, राष्ट्रवाद यो पागलपनको अर्को नमुना भएन। किन भन्नाले राष्ट्रमा राष्ट्र खोज्न जाँदा राष्ट्र पाइँदैन, राष्ट्रमा व्यक्ति पाइन्छ। समाजवाद अर्को पागलपनको नमुना भएन र? किन भन्नाले समाज खोज्न जानुहोस् त भेट्नुहुन्छ समाज? कसैले आजसम्म समाज भेटेका छैनन्। रामबहादुर भेटे, तुलसी दिवसज्यू भेटे, श्यामबहादुर भेटे, भेटिन्छन्, विकासानन्द भेटिन्छन्, तर समाज भनेर कहाँ भेट्छ? त्यसकारण समाज भनेको भ्रम हो। त्यसकारण समाजलाई बदल्नु होइन, व्यक्तिलाई बदल्नु। किन भन्नाले व्यक्ति बदलेपछि समाज स्वतः बदलिन्छ। अहिलेसम्मको हाम्रो अभ्यास समाज बदल्नुमा केन्द्रित रह्यो, व्यक्ति बदल्नुमा रहेन। त्यसकारण व्यक्तिले रक्सी खाएर पनि समाज बदल्ने कुरा गर्छन्, व्यक्तिले चुरोट सल्काएर पनि समाज बदल्ने कुरा गर्छन्, व्यक्तिले अन्य अत्याचार अनाचार सबै जारी राखेर पनि समाज बदल्ने कुरा गर्छन्, र लाखौं होइन करोडौंको घुस खाएर पनि सत्तामा टिकेर समाज बदल्ने भाषण छाडिरहेका छन्। पुरस्कार दिनु पर्यो असल छोरा जन्माउने, वाह त्यो आमा त्यो बाउ। तर हामीले त्यो बाउ आमा होइन, हामीले सम्मान दिन्छौं उनले जन्माएको निर्जीव कृतिलाई। निर्जीव कृतिको कुनै मूल्य छैन। म भन्छु दुनियाँभरको सम्पूर्ण कला संस्कृति, सम्पूर्ण महानतम कुराहरूलाई जलाइदिए हुन्छ लज्जा। दुनियाँमा आजसम्म मानव जातिले निर्माण गरेका सम्पूर्ण कला संस्कृतिलाई मजाले चाहिँ होलिका दहन गरे जस्तो जलाइदिए हुन्छ। तर जुन कला संस्कृति महान साहित्य जन्माउने यो हृदयलाई बचाएको छ। किन भन्नाले त्यो हृदयलाई संरक्षण दिन सक्यौं भने, त्यो खोपडीलाई संरक्षण दिनु भने हामीले पुनः फेरि सभ्यता निर्माण गर्न सक्छौं, नयाँ मानव जातिको सभ्यता। किनभने त्यो सभ्यता खोपडीबाट निस्कन्छ। याद राख्नुहोस्। त्यसकारण यो दुनियाँभरको सम्पूर्ण कलाकृति भन्दा, दुनियाँभरको सम्पूर्ण संस्कृति भन्दा मान्छेको मस्तिष्क ठुलो कुरा हो। यो भन्दा ठुलो रिसोर्स हुनै सक्दैन। जोगाउने त यसलाई हो।
तर दुर्भाग्यवश हामी धरहरालाई चाहिँ लेप लाउन जान्छौँ, धरहरालाई चम्काउन जान्छौँ, तर यो धरहरा निर्माण गर्ने बुद्धिलाई वास्तै गर्दैनौँ, त्यो मस्तिष्कको लागि केही पनि गर्दैनौँ। जथाभावी खाइन्छ, धरहराको उद्घाटन गरिन्छ, तलाएर त्यो समोसा तेलमा चुर्लुममा डुबेको समोसा जसबाट बुद्धिलाई धमिलो बनाइदिन्छ, अमिलो बनाइदिन्छ, क्वा क्वा खाएर टाढा। याद राख्नुहोस् यो कुरा, म मेडिकल्ली कुरा गर्दैछु कि जो मान्छेले बढी फ्याट खान्छ, चिल्लो बढी खान्छ, उनीहरूको बुद्धि कमजोर हुन्छ। यो साइन्टिफिकल्ली प्रुभड कुरा गर्दैछु। त्यसकारण एउटा दुर्भाग्य हाम्रो संसारमा रह्यो कि जो मान्छे सबभन्दा कम जानकार छन् उनीहरूले सबभन्दा बढी जानकारहरूलाई बाटो देखाइरहेका छन्। उनीहरूले नीति निर्माण गर्छन्, चाहे जर्ज बुशको कुरा गरौँ या नेपालका सर्वोच्च शासकहरूको कुरा गरौँ, हालत एउटै छ सबैको। त्यसैले सोच्ने तरिकामा महान परिवर्तन ल्याउनु मनोक्रान्ति हो। मनोक्रान्तिको अर्थ हो जीवन र जगतलाई आजसम्म जसरी हेर्यौं त्यसलाई हेर्ने दृष्टिकोण जुन छ त्यसमा आमूल परिवर्तन यदि हामीले ल्याउन सक्यौं भने अनि मनोक्रान्ति घट्छ। अनि घर घरमा रहेका हाम्रा माताहरूलाई पुनः एकपल्ट मातृदेवो भव भन्छौं। घर घरमा रहेका हाम्रा पिताजीहरूलाई पितृदेवो भन्छौं। नत्र भने हाम्रा छोराछोरी जन्माएर के गर्ने, यिनीहरू अमेरिका गएर बस्छन्, यिनीहरू जापानमा सड्छन् या लन्डनमा मर्छन्। अनि बाउ आमा बुढा यहाँ मेरो छोरा लन्डनमा थे, जर्मनमा थे, ऊ यहाँ पीडित, जन्माउने बाउ यहाँ पीडित र ऊ सेवा गर्दैछन् को हाकिम साकिम लाकिम ढाकिमहरूको दुई चार पैसोको लागि, दुई चारवटा वर्चस्वको लागि, कायम गर्नको लागि ऊ दुनियाँभरमा अरूको सेवा गर्दै हिँड्छन्। त्यसलाई ऊ महानता ठान्छन्। अरे सेवा नै गर्नु छ भने तँलाई जन्माउने आमा बाउलाई किन नगर्ने? कहिल्यै विचार गर्नुभयो त्यो? आखिर जहाँ गए पनि कसै न कसैको त सेवा गरेरै बसेको हुन्छ। एकचोटि दिलमा हात राखेर भन्नुहोस् कि यस्ता सन्तान तपाईँ जन्माउन चाहनुहुन्छ जसको लागि तपाईँ मरि मेट्नुहुन्छ, भोलि तपाईँलाई टाटा गरेर चाहिँ उडेर जान्छन्। हामी के त्यस्ता सन्तान चाहन्छौँ? नो! मानव जातिको इतिहास सम्पूर्ण डिस्ट्रक्सन र कन्स्ट्रक्सनको संहारमा छ। यसलाई विश्वविख्यात वैज्ञानिक फ्रिट्जोफ काप्राले आफ्नो किताब द टाउ अफ फिजिक्समा त्यसको भूमिकामा लेखेका छन्। आइदर यु हेभ टु फलो द बम्ब or the Buddha, there is no way out. यो बम अथवा बुद्ध, बम को मतलब विनाश, बुद्ध को मतलब विकास। या तो आत्मा रूपांतरण या तो आत्महत्या, दुई मध्ये तेस्रो विकल्प छैन। अब तपाई हामी या तो बम को पक्षधर हुन्छौं या तो बुद्ध भनेको बौद्ध धर्मको कुरा होइन, ज्ञानको कुरा। या तो हामी ज्ञानको पक्षधर हुन्छौं, मुक्तिका पक्षधर हुन्छौं, या तो विनाश संहारका पक्षधर हुन्छौं। त्यसकारण तपाईले यहाँबाट बाहिर जाँदा किन्ने खानेकुराले तपाईलाई कहाँ बुद्धतिर लगिरहेछ कि बमतिर लगिरहेछ? तपाईले खाइरहेको जागिरले तपाईलाई बुद्धतिर ढकेलिरहेछ कि बमतिर ढकेलिरहेछ? तपाईले बाँच्ने शैलीबाट बुद्धको पृष्ठपोषण हुँदैछ कि बमलाई पड्काउने काम हुँदैछ? छातीमा हात राखेर सोच्ने दिन आइसकेको छ मित्र। र यही सम्पूर्ण कुरालाई सम्बोधन गर्ने प्रसङ्गमा यो विज्ञान र अध्यात्मदेखि पर चौथो संस्करणको रूपमा आज हाम्रा श्रद्धेय तुलसी दिवसज्यूले विमोचन गरेर यसलाई इज्जत प्रदान गर्नु भएको छ। न पहिलो चरणको कुरा टुङ्ग्याउँछु। र आज उपस्थित हुनुभएका सबै दाजुभाइ र दिदीबहिनीहरू, सबैभन्दा पहिला यो सुन्दर अर्थपूर्ण
र अत्यन्त सान्दर्भिक, उपयोगी र महत्त्वपूर्ण यो कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म यसका आयोजकहरूप्रति र विशेष गरिकन डाक्टर विकासानन्दज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सुन्दर रूपमा यो प्रवचन सुनिसकेपछि मैले पनि अनुभूत र अनुभव गरेको, चाहे त्यो कविता लेख्दा होस् या कविताको व्याख्या गर्दा होस् या राष्ट्रिय स्तरमा होस् या अन्तर्राष्ट्रिय तहमा होस्, मान्छेको पक्षमा वकालत गरेको र मान्छेलाई मान्छे बनाउने प्रयत्नमा लागि परेको सन्दर्भहरू उठ्दा कतै त्यही बाटो हिँड्ने सहभागी म पनि हुँ भन्ने मलाई अनुभव भएको छ। मैले पनि जहिले पनि के भनेको छु भने म पनि बेला बखतमा मान्छेहरूको अनुहार देख्दा कहिले सिंह देख्छु, कहिले बाघ देख्छु, कहिले स्याल पनि देख्छु, कहिले गधा र कुकुर, कहिले सर्प पनि देख्छु, काग पनि देखेको। यसरी देख्दा देख्दै हराएर मृगका शावकहरू पनि देखे। म एक दिन अचानक जब एकान्त एक्लो थिएँ र मलाई अनुभव भयो कि म एकपल्ट चिडियाखाना हेर्न जानु पर्छ। म चिडियाखानाको नजिक बसेँ। नजिक बसे पनि किन हो चिडियाखाना हेर्न जाने उत्सुकता मलाई जाग्यो। त्यसपछि चिडियाखाना हेर्न म गएँ, एक्लै थिएँ। बाघ पनि देखेँ, भालु पनि देखेँ, अनि सबै प्रकारका जीव जन्तुहरू देखेँ। यी सबै देखिसकेपछि अनि फर्कन के लागेको थिएँ, त्यति मलाई थाहा भयो, अरे भाइ मैले चिडियाखाना हेर्नलाई चिडियाखाना जानुपर्ने रहेनछ। वास्तवमा मैले आफूलाई हेर्नुपर्ने रहेछ। कोही मित्र बाघ पनि छ। जब म रिसाउँछु, जब म आक्रामक हुन्छु, मै भित्र सिंह पनि छ, मै भित्र खिच्चा कुकुर पनि छ, मै भित्र डस्ने सर्प पनि छ, मै भित्र शान्त र मौन रूपमा बस्ने मृगका बच्चाहरू पनि छन्, खराएका बच्चाहरू पनि छन्। यथार्थमा हामीहरू के भन्छौँ भने 84 लाख जुनी पाएपछि मान्छेको जुनी पाइन्छ। मान्छेले त्यो सबै प्रवृत्तिहरू विकासवादी सिद्धान्त अनुसार आफूसँग बोकेर राखेको हुँदो रहेछ। अब मूलभूत कुरा के हो भने मान्छे चाहिँ सिंहको प्रवृत्तिबाट मुक्त हुँदैन, मान्छे चाहिँ बाघको प्रवृत्तिबाट मुक्त हुँदैन। मूलभूत कुरा के भने आफूसँग भएका यी सम्पूर्ण प्रवृत्तिहरूलाई सदुपयोग गर्नु महत्त्वपूर्ण छ। बाघ भालु हुनुपर्ने बेलामा मृगको बच्चा भयो भने गयो, मृगको बच्चा र खराको बच्चा भएर शान्त पर्ने बेलामा फेरि सिंह भएर झम्ट्यो भने पनि गयो। यथार्थमा हामी कति बेला के हुनुपर्छ त्यो जान्नुपर्ने रहेछ। सायद मनोक्रान्तिको ज्ञान सायद त्यसरी नै मनबाट उत्पन्न हुन्छ। र मूलभूत कुरा आफूसँग प्राप्त भएको वस्तुको सदुपयोग गर्नु, सकारात्मक रूपमा प्रयोग गर्नु र त्यसले हितमा, मानव जातिको हितमा उपयोग गर्नु। र यो सन्दर्भ मैले जोड्नुको पछाडिपट्टि भन्न के खोजेको हो भने मान्छे, मैले पनि धेरै कविताहरू मान्छे नभएकै कुरा लेखेको छु, मान्छेकै खोजी गरेको छु, मान्छे भित्र मान्छेको खोजी गरेको छु। भनाइको अर्थ के भने मान्छेको गुणात्मक
समृद्धिसँग सम्बद्ध पक्ष अत्यन्त महत्त्वपूर्ण छ। युद्ध मान्छेको मनबाट सुरु हुन्छ, युद्ध मान्छेको मनमा गएर अन्त्य हुन्छ। दृश्य चित्र जस्तो लाग्दैन, मनको चित्र जस्तो लाग्छ, मानस चित्र जस्तो लाग्छ, ल्यान्डस्केप होइन माइन्डस्केप हो जस्तो लाग्छ। यथार्थमा कविता लेख्नु भनेको अथवा कुनै कुनै सृजनशील कार्य गर्नु भनेको आफ्नै अन्तर क्षितिजको यात्रा गर्नु र त्यही यात्राको क्रममा प्राप्त गरेको अनुभव र अनुभूतिलाई लिपिबद्ध गर्नु र सबैभन्दा ठुलो कुरो आफ्नो अनुभवलाई नढाँटिकन भन्नु हो, इमानदारी हो। र इमानदारी पूर्वक भन्यो भने चोरेको कुरा पनि रमाइलो लाग्छ, डकैती गरेको कुरा पनि राम्रो लाग्छ, तर इमानदारी पूर्वक चाहिँ भन्नु पर्यो। मैले चोरे भन्नु पर्यो, मैले ढाँटे भन्नु पर्यो, मैले फलानालाई गाली गरे पनि भन्नु पर्यो भन्ने आँट र हिम्मत चाहिँ यस्तै मनोक्रान्तिहरूको लहरबाट उत्पन्न हुन्छ भन्ने विश्वास। जब जब मान्छेले आफूलाई ढाँट्दैन अर्कालाई पनि ढाँट्दैन। र महत्त्वपूर्ण कुरा ज्ञानको यो अन्तरतम क्षितिजभित्र पुगेपछि प्राप्त हुने उज्यालो भनेको त्यही इमानदारी हो भन्ने पक्षमा छ, जो मान्छेसँग मात्रै हुन्छ, अरूसँग हुँदैन। मान्छे मात्रै। मैले फेरि के देखेको छु थाहा छ? संसारमा सबैभन्दा कमजोर बालक र बच्चाको रूपमा मान्छेको बच्चालाई देखेको छु। कुखुराको चल्ला खोस्ट डिम्बाबाट निस्किने बित्तिकै चारो खोज्न थाल्छ, गाईको बाछा बाछी पनि एकछिन गर्ने बित्तिकै दुध चुस्न थालिहाल्छ। मान्छेको बच्चा जस्तो असहाय कुनै बच्चा हुँदैन, जसलाई उसको आमाको वा उसको बाबुको उसका दाजुभाइको 3-4 वर्षसम्म, अझ कति वर्षसम्म हेरविचार आवश्यक हो। तब मात्रै ऊ उभिन सक्छ र हिँड्न सक्छ, तब मात्रै ऊ बोल्न सक्छ र भन्न सक्छ, तब मात्रै ऊ जान्दछ र बुझ्दछ। भनाइको अर्थ के? तपाईले एक प्रकारले जो संस्कार हस्तान्तरण वा रूपान्तरण गर्नुहुन्छ एउटा मान्छेमा, त्यो महत्त्वपूर्ण छ भन्नु खोजेको। हेर्नुहोस्, एउटा नेपाली नै बाबु आमा भए पनि अमेरिकामा हुर्कियो भने अमेरिकन भइदिन्छ सांस्कृतिक। एउटा अमेरिकन पनि अमेरिकनको छोरा हो तर नेपालमा बसेर हुर्कियो भने नेपाली मानसिकताले हुर्कन्छ। र महत्त्वपूर्ण कुरा, संस्कृतिको निर्माण भनेको प्रकृति प्रदत्त नभएर मान्छेले आर्जन गरेको र मान्छेले आफूभित्रबाटै विकसित गरेको प्राप्ति हो। मान्छे त्यो लेभल बढाएपछि त्यहाँ चाहिँ कुरा गर्न सक्छ एउटा मान्छे, नभएको मान्छेसँग पनि कुरा गर्न सक्छ, गइसकेको र बितिसकेको मान्छेसँग पनि कुरा गर्न सक्छ, आउने सम्भावित मान्छेसँग पनि कुरा गर्न सक्दछ। तर त्यो लेभल डेभलप गर्नु पर्यो। तपाईले ट्युन गरेको छैन भने रेडियो वा तपाईको टेलिभिजनले त्यही स्टेसन दिन्छ र ट्युन त गर्नु पर्यो नि। ट्युन आफ्नो माइन्डलाई पनि गर्नु पर्यो, आफ्नो ब्रेनलाई पनि गर्नु पर्यो, आफ्ना नसाहरूलाई पनि गर्नु पर्यो, र मात्रै तपाईको कम्युनिकेसन हुन्छ। म एकपल्ट धेरै अगाडि 23-24 सालमा मेरो अचानक मैले सपना के देखेँ भने मेरो मुवा सिक्किस्त बिरामी हुनुहुन्छ। मैले केही नै सपना देखिसकेपछि मैले उहाँ के गरेँ त भन्दाखेरि भोलिपल्ट स्वाट्टै महिने केमा गाडी के अरे प्लेन चढेर धनकुटा मेरो मुवा डेथ बेडमा हुनु। म पुगिसकेपछि त्यसको साँझदेखि उहाँ निको हुनु। अब मैले भन्न खोजेको के, कम्युनिकेसनको यो लेभल भनेको कहिले सपनाबाट पनि आउँछ, कहिले तपाईँको एउटा अचानक उज्यालो तपाईँभित्र कथाबाट आउँछ। त्यो उज्यालोलाई तपाईँले टिप्न सक्नुभयो भने त्यहाँ पनि कम्युनिकेसनको लेभल इस्ट्याब्लिस हुन्छ। मूलभूत कुरा त्यो हो, मैले भन्नु खोजेको त्यो हो। र कहिले काहीँ तर तपाईँले हामीले रिसिभर, हाम्रो रिसिभर पनि, त्यो कम्युनिकेसनको रिसिभर पनि हामीले तयार गर्नु पर्यो। त्यो रिसिभरसम्मको हाम्रो डिस्टेन्सलाई पनि हामीले बुझ्नु पर्यो। मलाई अब यतातिर यसरी गम्भीर रूपमा जानु आवश्यकता छैन, तर
तपाईँ हामीले दैनन्दिन जीवनमा भोगेको अनि मलाई एउटा मन पर्यो तपाईँ एउटा उहाँको एउटा के अरे यसमा हिरो भिलेन र के अरे जोकरको मानसिकता सधैँ देखिरहे सही बुझिरहने होइन तर मानवीय संवेदना र अनुभूति मानवीय सद्भाव आजकल कम्प्युटरले मान्छेलाई झन्डै झन्डै जित्न लागेको छ तर कम्प्युटर त मान्छेले नै चलाउने हो नि मान्छे र यो कम्प्युटर र रोबोटको अन्तर भनेको के भनेको मान्छेको संवेदना र अनुभूति जो छ नि त्यो रोबोटसँग छैन बाबा मान्छेसँग पनि अनौठो रिमोट कन्ट्रोलको सम्बन्ध तपाईहरुले मध्ये कतिजना कहिले काहीँ अचानक एउटा मान्छेलाई सडक पारी देख्नुहुन्छ र उसँग कुनै चिनारी भएको छैन उसले तपाईलाई कुनै सहयोग पनि गरेको छैन उसले तपाईलाई पनि तर त्यो मान्छेको अनुहार देख्ने बित्तिकै कहिले नदेखेको कहिले नचिनेको मानव कुनै सपनामा देखेको जस्तो भए पनि त्यो मान्छेलाई देख्ने बित्तिकै भित्र कतै उज्यालो र घाम लागे जस्तो लाग्छ र तपाईलाई के लाग्छ भने त्यो दिन अर्थपूर्ण हुन्छ र महत्त्वपूर्ण काम हुन्छ भन्ने लाग्छ कहिले काहीँ एउटा मान्छे देख्ने बित्तिकै जा है आज त केही पनि हुँदैन भने अनुहार देख्ने बित्तिकै रिस उठ्छ किन उनले पनि केही खराबी गरेको छैन तपाईलाई सामान्यतया के भने तपाईको स्वार्थमा धक्का दियो भने तपाईलाई रिस उठ्ने र तपाईको स्वार्थमा सहयोग भने तपाई खुसी हुने न हो तर त्यो त दुईटै नगर्दा पनि एउटा मान्छेको अनुहार टाढैबाट देख्दाखेरि त्यस्तो किसिमको भाव किन उत्पन्न हुन्छ एउटा मान्छेमा भनाइको अर्थ के भने मान्छेको रिलेसनशिपमा पनि एउटा म्याग्नेटिक सर्कम्फरेन्स हुन्छ त्यो भित्र पस्ने बित्तिकै मान्छेले प्रतिक्रिया जनाउँछ र मान्छेलाई थाहा हुँदैन कति कुरा तर थाहा पाउने मान्छेले विकसित गर्न सक्छ भन्ने सम्भावनाको कुरा मैले संकेत गर्न खोजेको हुँ र किसिमको एउटा के अरे जागेको छ यो चाहिँ ननिभोस् र अनन्त होम जस्तो भएर बलिरहोस् यही शुभकामनाका साथ आफ्ना अभिव्यक्ति बुढा रुचि भई र मेरो मनमा पनि एउटा ठुलो आवाज के सृजना भयो भने पहिला समाजलाई बदल्न मुलुकलाई परिवर्तन गर्न हामीले आफूलाई परिवर्तन गर्नुपर्ने रहेछ आफ्ना मनका सबै स्वार्थ लोभ घृणा सबलाई त्यागेर समाजलाई नयाँ सन्देश दिनको लागि समाजलाई सही बाटोमा डोर्याउनको लागि योगी विकासनन्दबाट हामीले सिक्न पर्ने रहेछ यहाँ साहित्यकार प्रसिद्ध साहित्यकार मूर्धन्य व्यक्तित्व तुलसी दिवसज्यूले पनि बोलिसक्नु भएको छ स्वयं विद्वान व्यक्तित्व डाक्टर योगीले पनि बोलिसक्नु भएको छ कुनै पनि गोष्ठी सभा सेमिनार सभामा वक्ताहरूले बोल्दाखेरि ध्यान मग्न भएर सुनेको सभाको रिपोर्टिङ मैले एउटा पनि गर्न पाएको थिइनँ मैले धेरै नेताहरूको भाषणको रिपोर्टिङ गरेँ मैले धेरै नेताहरूको बायोग्राफी प्रेम र जीवन लेखेको छु तर पनि डाक्टर योगी विकासनन्दन जस्ता धारा प्रवाह दिएर सबैलाई हँसाउने सबैको मनलाई प्रफुल्ल बनाउने सबै कुरा एकदम बिर्स्याएर आनन्दित भएर प्रवचन सुनाउन सक्ने व्यक्तित्व चाहिँ मैले उहाँलाई नै देखेँ त्यसैले म यहाँहरू मार्फत के भन्न चाहन्छु भने आज मलाई पनि एउटा शिक्षा मिलेको छ मलाई पनि एउटा आज अगाडि बढ्नको लागि मेरा गल्ती कमजोरीलाई सुधार्नको लागि समाजलाई सही समाचार सम्प्रेषण गरेर मुलुकलाई सूचनाको कान्तिमा अगाडि बढाउनको लागि अब मैले रिपोर्टर्स क्लब नेपालको कार्यक्रममा पनि सधैँ त्यही नेता सधैँ त्यही प्रशासक सधैँ त्यही उद्योगपति होइन यस्ता मनलाई बदल्न सक्ने उहाँको मनको त्यो समाजलाई र मनलाई बदल्न सक्ने मनोकान्तिको प्रणेतालाई पनि ठाउँ दिनुपर्छ भन्ने मैले अनुभव त्यसैले आदरणीय महिला तथा सज्जनले
म तपाईहरु अगाडि के भन्न चाहन्छु, यो समाज आज कति हामीले सही रूपमा निहालेर हेर्ने हो भने आज नेपालीहरू हामी कति दुखी छौँ, कति पीडित छौँ, कतिका मन रोएका छन्। तर पनि यहाँ उपस्थित भएका नेपालीहरूको एउटाको पनि मन रोएको छैन। सबैजना खुसी छन्, हाँसेका छन्। उनीहरूलाई के लागेको छ भने तपाईहरुसँग स्वार्थ नै छैन, तपाईहरुसँग लोभ नै छैन, तपाईहरुलाई कसैलाई बिगार्नु छैन, कसैलाई तपाईको गलत बाटोमा लगाउनु छैन। तपाईहरु आफू सुध्रिनको लागि पहिला आफूलाई सुधारेर समाजमा केही गर्नुपर्छ भनेर आज योगीको प्रवचन सुन्न आउनु भएको छ। त्यसैले गर्दाखेरि यो प्रवचन यो धराला प्यालेसमा मात्र होइन, अब प्रत्येक गाउँ गाउँमा यो प्रवचनको सुरुवात गर्नुपर्छ। प्रत्येक नेती महाकाली हरेक गाउँ गाउँमा रोएका नेपाली जनताका पीडित भएका जुन हाम्रा सन्ततिहरू छन् कति रोइरहेका छन्। म योगी विकासानन्दज्यूलाई अनुरोध गर्न चाहन्छु, ती ठाउँमा पनि तपाईँ पुग्दिनुहोस्। कति यहाँ तपाईँको एकदम मग्न रूपले सुन्ने यो प्रवचन अब धेरै ठाउँमा आवश्यक छ। अब माधव नेपाल गिरिजा प्रसादको भाषणले मात्रै यो मुलुकलाई बदल्न सकिँदैन। प्रचण्ड र बाबुरामको हतियार उठाएर मात्रै यहाँ क्रान्ति हुनेवाला छैन। उहाँहरूले त्यो हतियारलाई थन्क्याएर योगी विकासानन्दसँग छलफल गरेर मनलाई बदलेर समाजलाई परिवर्तन गर्न लाग्नुपर्छ। अनि मात्रै समाजलाई अगाडि बढाउनको लागि आफूलाई बदल्नुपर्छ। आफ्नो विचार सधैँ ठिक, अरूको विचार कहिले पनि बेठिक भन्ने प्रचलन अब सबैले जान्नुपर्छ। त्यसैले गर्दाखेरि मलाई त आज यति प्रफुल्लता भयो कि म भने मलाई पहिला लाग्थ्यो, यहाँ सुप्रसिद्ध साहित्यकारले पनि भन्नुभयो, मैले उहाँको बारेमा धेरै अध्ययन गरेको थिइनँ, उहाँको बारेमा मैले धेरै पढेको थिइनँ। के लाग्थ्यो भने मलाई उहाँ भनेको को हो, यो कुन चाहिँ धर्मको प्रेरणा हो, कुन चाहिँ धार्मिक दललाई गर्न पर्व, किन मान्छेलाई यसरी उहाँले प्रवचन दिइरहनु भएको छ भनेर म वृत्ति रूपमा सोच्न थालेँ। तर मलाई एउटा मित्रले अस्ति आएर रिपोर्टर्स क्लब नेपालमा भन्नुभयो, तपाईँ यो आजको शनिबारको कार्यक्रममा तपाईँ आइदिनु। मैले यसो सोचेँ, अनि सौभाग्यवश मैले अस्ति माधव कुमार नेपालको एउटा इन्टरभ्यू लिन म गएको थिएँ। साप्ताहिक विमर्शमा हिजोको इन्टरभ्यू छापिएको छ र त्यही दिन गत शनिबार माधव कुमार नेपाल यहाँ आउनुभएको रहेछ। अनि भोलिपल्ट एउटा पेपरमा पढ्न पाएँ, उहाँले एउटा किताब विमोचन गर्नुभएको रहेछ। अनि मलाई लाग्यो, ओहो, योगी विकासानन्दन भन्ने व्यक्ति त यति प्रतिभाशाली व्यक्ति रहेछन्, जुन उहाँको किताबहरू मैले उहाँले 2-3टा किताब दिनुभएको, मैले हिजो धेरै अध्ययन गर्न पाएँ। त्यो किताबलाई मैले धेरै पढ्न पाइनँ। मैले के सोचेँ भने यो किताबहरूमा विचार के होला, यो मनोकान्ति कान्ति भनेपछि कति के चाहिँ कान्ति होला भने साँच्चैकै त्यो किताब हेर्दै जाँदा त यस्तो क्रान्ति रहेछ कि, यस्तो मनोकान्ति रहेछ कि त्यहाँबाट समाजलाई मात्र होइन हामी सबैलाई बदलेर एउटा नेपाललाई एउटा एकदम खुसियाली हराभरा एकदम सम्मत नेपालको निर्माण गर्ने परिकल्पना पनि त्यसमा। त्यसैले म एउटा कलमजीवी हुँ, मेरो कलम चल्छ, म भाषण गर्ने मान्छे हो, मलाई भाषणको कला छैन। तर पनि मलाई आज यहाँले जुन ठाउँ दिएर एउटा कलमजीवी जो कलमको लागि अथवा समाजलाई परिवर्तन गर्न सकिन्छ कि समाजलाई भएको कुसंस्कार, कुनीति, विकृति, विसङ्गतिलाई अन्त्य गरेर समाजलाई नयाँ विचारमा अगाडि बढाउन सकिन्छ कि भनेर दिनौँ जस्तो रिपोर्टर्स क्लब नेपालमा हरेक समाजका व्यक्तित्वहरू ल्याएर त्यसमा विचारको प्रवाह गरिरहेको हुन्छ। सुनेको प्रवचनको 2 दिनसम्म राम्ररी नै चार्ज रहेको हुन्छ, त्यसपछि बिस्तारै डाउन डाउन हुँदै जान्छ। यसरी यसलाई निरन्तर चार्ज गरिराख्न के गर्नु पर्ला? हाँसी हाँसी बताइदिनु भयो। म धेरै आभारी हुने थिएँ, मान्छे त बडो गजबको हाँसी भन्यो, बताउने कसरी? हाँस्दाखेरि बताउनु मिल्दैन।
बताउँदाखेरि हाँस्नु मिल्दैन। त्यसकारण कि बताएर हाँस्नुस् या हाँसेर बताउनुस् भन्नु पर्यो। हाँसी हाँसी हाहा हो कि तपाईँबाट मिलेन। मित्र महोदय, यसको लागि हरेक दिन बेलुका 4:30 देखि हिजोबाट मनोक्रान्ति ध्यानको नयाँ सेसन सुरु भएको छ। त्यो ध्यानमा यहाँहरूलाई हार्दिक स्वागत छ, जसमा हरेक दिन शनिबार बाहेक 1.5 घण्टाको ध्यान हुन्छ र त्यसको शुल्क पनि नाम मात्रको छ। ल यो स्वतन्त्र विद्यार्थी भनेको नेपालमा अहिलेसम्म प्रतिगमनलाई सघाउने खालको रहिआएको छ। अहिलेसम्म स्वतन्त्र विद्यार्थीको नाउँमा हजारौं वर्षका पृष्ठपोषक शोषणका पृष्ठपोषकहरूलाई सहयोग गर्ने, उल्टो यात्रा गर्ने खालका एउटा स्वतन्त्रताको दुष्प्रयोग गरिरहेका छन् एक जमात स्वार्थी मान्छेहरूले। कहीं यो स्वार्थी मान्छेहरूको घेरामा तपाईं पनि पर्नु त भएको छैन? पहिलो प्रश्न यो छ। यदि छैन भने तपाईंलाई जसले उठ्न उक्साइरहेका छन्, कहीं यिनीहरू यही देशको प्रजातन्त्र मिची मिची हाँस्ने मान्छेहरूले गोटी त बनाउन खोजिरहेको छैन? यसमा ध्यान पुर्याउनु पर्छ। किन भन्नाले मनोक्रान्तिको अर्थ कुनै पनि 5000 वर्षको शोषण तन्त्रको पृष्ठपोषण गर्नु होइन, त्यसलाई बदल्नु। याद राख्नुहोस्। त्यसकारण हामी 5000 वर्षको 5% मान्छेले 95% मान्छेलाई गुलाम बनाउने कડીको नयाँ सिराबाट नयाँ इतिहास लेख्न आतुर छौं, तत्पर छौं पनि। यसैले तपाईको स्वतन्त्र माने साँच्चै स्वतन्त्र हो कि अथवा यो पार्टीहरूबाट मात्रै स्वतन्त्र हो? त्यो कुरा बी केयरफुल। तपाईं ठीक भए पनि तपाईलाई उक्साउने मान्छेहरू गलत हुन सक्छन्, त्यसलाई याद राख्नुहोस्। सबभन्दा राम्रो कुरा सफलता कसरी पाउने होइन, सफलता तपशीलको कुरा हो। याद राख्नुहोस्। संसारमा ठुलो मान्छे बन्नु ठुलो कुरा होइन, असल मान्छे बन्नु ठुलो कुरा हुन्छ। त्यसैले तपाईं चुनावमा जरुर उठ्नुस्। मेरो र मनोक्रान्ति अभियानको समर्थनै हुन्छ। तर एउटा कुरा, चुनावमा उठ्दा त्यो के का लागि भन्नाले विद्यार्थीहरूलाई हेल्थी बनाउनको लागि, ह्याप्पी बनाउनको लागि, क्रिएटिभ बनाउनको लागि, स्पिरिचुअल बनाउनको लागि, ह्युमेनिटेरियन बनाउनको लागि र नेचुरल लभर बनाउनको लागि, नेचरसँगको प्रेम गाँच्नको लागि र त्यसपछि जुन चीजको लागि उनीहरू जन्मेका हुन् त्यो चीज शिक्षा बनुन्, त्यो चीज उनीहरूको दीक्षा बनुन्, करियर बनुन् र उनीहरू पावर पोइन्टमा पुगुन् र त्यसपछि देशलाई बदलुन् र संसारलाई बदलुन्। यो आशय, यो सदाशय, यो फिलोसफी, यो दर्शनलाई बोकेर उठ्ने हो भने तपाईलाई हामी सहर्ष स्वागत गर्छौं र हामी जति पनि मनोक्रान्तिका पक्षधरहरू छन् उहाँहरू जम्मैले पनि तपाईलाई सहयोग गर्नुहुनेछ, त्यसमा शंका लाग्दैन। तर यति भन्दा भन्दै पनि तपाई केका लागि उठेका, साँच्चै मनोक्रान्तिको भावनाबाट उठ्नु भएको हो कि होइन, त्यसमा अझै छानबिन र खोजबिन जारी राख्नुहोस्। र तपाई बाहेक, यो गुरु आचार्य बाहेक मेरो यही कार्यक्रमबाट सबैलाई अनुरोध छ, डेफिनेटली उठ्नुहोस् चुनावमा। किन भन्नाले बस्ने मान्छे भन्दा उठ्ने मान्छे जहिले पनि एक कदम अगाडि हुन्छ। जित्नु हार्नु त्यो पछिको कुरा, कर्मशीलता सबभन्दा ठुलो कुरा। विद्यार्थीको माझमा बसेर अरूलाई गाली गर्ने होइन, कसरी माइन्ड टेक्नोलोजी युज गर्ने त्यो टेक्निक पनि सिकाउन सकिन्छ विद्यार्थीहरूलाई। सबभन्दा सजिलो कुरा सुपर लर्निङका त्यस्ता सूत्रहरू छन्। ल विद्यार्थीहरूको मेमोरी तुरन्तै बढाउने भनेर हामीले अन द स्पट प्रयोग गरेर देखाउन पनि सक्छौं। जसरी मैले दाङको एउटा कलेजमा 3000 विद्यार्थीहरूलाई एकैपल्ट सुपर लर्निङको लिङ्किङ सिस्टम सिकाएको थिएँ र जसले 20 वटा शब्दलाई याद गर्नु भनेर 20 वटा शब्द भन्दा करिब
करिब एकजनाले पनि 20 वटा शब्दलाई 20 वटा याद गरेका थिएनन् 3000 विद्यार्थी माझ। अनि मैले उनीहरूलाई ल हेर्नुस् अब म नयाँ सिस्टम सिकाउँछु सुपर लर्निङको लिङ्किङ सिस्टम, ल अर्का नयाँ 20 वटा शब्द लेख्नुस् भने 20 वटा शब्द उनीहरूले लेखे। ल अब सिस्टम यो हो भनेर उनलाई भिजुअलाइज सिस्टम फनी लिङ्किङ सिस्टमबाट 20 मिनेटको एउटा प्रशिक्षण दिन थालेँ र त्यसपछि 3000 विद्यार्थीमा अब 20 को 20 मिलाउने कतिजना छन् भन्दा त्यहाँ आधा जति विद्यार्थीहरूले हात उठाए। क्यान यु इमेजिन इट? त्यसकारण उनीहरू प्रभावित भए र यहाँ मनोक्रान्ति अभियान अन्तर्गत सुपर लर्निङ कार्यक्रम चल्दा कोही बुटवलबाट आउँछन्, कोही नेपालगञ्जबाट आउँछन् र कोही दाङबाट पनि आइरहेका छन्। किन भन्नाले उनीहरूले अन द स्पट प्रभाव हेरिसकेका छन्। र यही कुरा तपाईले यस्तै कुरा विद्यार्थीहरूलाई काम लाग्ने कुरा अन द स्पट सिकाउन सक्नुहुन्छ। चुनावको बहानामा माइन्ड टेक्नोलोजी जान सकिन्छ। तपाईँ हार्नु जित्नु गोली मारु, तपाईँ हारुन् जितुन् तर विद्यार्थीले जितुन्, विद्यार्थीको विचारले जितुन्, उनीहरूको कल्याण होस् यो कामना साथ हामी अगाडि बढ्नुपर्छ। यदि तपाईको दिलमा होइन उठ्नु भनेको जसरी पनि जित्नु छ भने तपाईँ उठ्न लायक अझै हुनुभएको छैन। यदि तपाईलाई जित्नुसँग सरोकार छ भने नउठ्नुस्। किन भन्नाले जित्ने मान्छे जसरी पनि जित्न खोज्छ यो मान्छेमा मनोक्रान्ति अझै घटेको छैन। मनोक्रान्ति त त्यसमा घटेको ठहरिन्छ जो जित र हारलाई पन्छाएर जनतालाई जगाउन विद्यार्थीलाई सिकाउन अगाडि बढ्छन्। त्यस्ताहरूलाई मेरो सहस्र नमस्कार छ, स्वागत छ। यसैले बिरामीहरू विद्यार्थीहरूका सबभन्दा ठुलो समस्या मेमोरीको समस्या, विद्यार्थीहरूका सबभन्दा ठुलो समस्या रोगको समस्या, विद्यार्थीको सबभन्दा ठुलो समस्या दुर्व्यसनको समस्या, यी सम्पूर्ण समस्यालाई तपाईँ चुनावको बहानामा त्यस्ता जडीबुटी बताउन सक्नुहुन्छ, त्यस्ता ध्यानका टेक्निक सिकाउन सक्नुहुन्छ। त्यसकारण चुनावमा उठ्नु भनेको मनोक्रान्तिकै प्रचार हो पनि। त्यसकारण तपाईहरू दिल खोलेर उठ्नुस्, जित्नको लागि होइन मनोक्रान्ति विद्यार्थीमा लग्नको लागि उठ्नुस्। हामी सबै तपाईको पछाडि छौं। धन्यवाद।